निर्वाचन आयोग बल्ल दावा प्रस्तुत गर्ने एउटा नयाँ चरणमा आइपुगेको छ। सुरुमा आफ्नो आफ्नो ढङ्गले आफूले आफ्नो कुरा राखियो होला। पार्टी दुईटा उसमा चाहिँ विभाजित भयो। कानुनी रूपले त पार्टी फुटेको छैन, तर राजनीतिक रूपले दुईटा समूह त भए। त्यो सानै समूह वैधानिकता प्राप्त गर्न नसक्ने समूह भएको भए पनि बालुवाटार एउटा सानो टुक्रा त हो, यो मा पार्टीबाटै फुटेको टुक्रा हो। त्यसकारण त्यो टुक्राले पनि दाबी गर्यो, पार्टी फोर्ने त तागतै भएन, त्यसकारणले हामी नै आधिकारिक हौँ भनेर उसले दाबी गर्यो। दाबी गर्नलाई त के भयो र यो हाम्रो अहिलेको संविधानले सबैलाई स्वतन्त्रता दिएकै छ, त्यो स्वतन्त्रताको उपभोग गर्यो, उहाँहरूलाई धन्यवादै छ। अब वास्तविक आधिकारिक चाहिँ को हो त? यो त ऐन बनाएका छौँ हामीले, यस्तै विवाद आउला भनेर हामीले बडो मसिनो गरिकन दल ऐन बनायौँ। त्यो दल ऐनमा टेकेर निर्वाचन आयोगले निरूपण गर्नुपर्छ तथ्यहरूको आधारमा, सम्बन्धित पार्टीका विधानहरूको आधारमा, सम्बन्धित पार्टीहरूले गरेका निर्णयहरूको आधारमा त्यो निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्ने ठ्याक्क समय आइपुग्यो। हामी आधिकारिकताको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आधिकारिकता पाउने कुराहरूमा 100% विश्वस्त।